राष्ट्रीय स्वतंत्र पार्टी जन्म नै के भएको छ भने भातृ संगठन रहित संस्था बनाउने हो यो पार्टीको उद्देश्य। कोही व्यक्तिले भातृ संगठन बनायो भने अनुशासन तथा आचरण समितिमा उजुरी आउने बित्तिकै सस्पेन्ड गरेर चाहिँ उसलाई कारवाही अगाडि बढाउने हाम्रो उद्देश्य छ। कारण तपाईँहरू जस्तै बारमा चाहिँ जसरी भातृ संगठनको रूपमा बस्नुभयो यो आम देशमा भातृ संगठनले त्यो देश समाप्त गरेका कारण हामी कहाँ छुट्टै छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी अमुक पार्टीको दोष लगाएर हामीलाई आलोचित गर्न नखोज्नुहोस्। हामी को हौ आजै तपाईँहरूले चिन्नु पर्दैन, हेर्नुहोस्, विचार गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँहरूले नवोदित कानुन व्यवसायदेखि आजसम्म रहेका सम्पूर्ण कानुन व्यवसायको हकितका लागि काम गर्नु भएन, आफ्नै लागि मात्रै गर्नुभयो। यो देश संघात्मक प्रणालीमा गयो तर अधिकार क्षेत्र पठाइएन। यसको दोषी दुईटा छन्, एक उहाँ अधिकार पठायो भने यहाँ पैसा आउँदैन फी, कानुन व्यवसायहरूको विचार त्यही हो। दोस्रो कुरा के छ भने जुडिसियली रिफर्म गर्नका लागि यहाँ राजनीति गर्नका लागि उहाँहरूलाई फुर्सदै छैन। त्यसो भएका कारण हामी जन्मेका हौँ, नेपाल बार जन्मियो, गरिबका मुद्दा कसले हेरिदिन्छ? एउटा नेपाल बारले एउटा सहयोगी राखेन आजसम्म, कोही छ? नेपालमा सबै धनी छन्, सबै 50-60 हजार 20 हजार 10 हजार फी बुझाउन सक्ने छन्। त्यो गरिबको मुद्दा हेरिदिन्छु भन्ने एउटा नेपाल बारमा एउटा मेम्बर छैन। त्यसैले हामी आजैदेखि उद्घोष गर्दैछौँ, सुरुवात काठमाडौँबाट गरेका छौँ। कोही गरिब निमुखा छ उसले न्याय प्राप्त गर्नका लागि सक्दैन भने स्वतन्त्र कानुन व्यवसाय मञ्चमा आउनुहोस्। यो मञ्चले निशुल्क कानुनी सहायता प्रदान गर्छ। यो राजनीति हो, यो पार्टीको झोले सङ्गठन हो, यो भातृ सङ्गठन हो, यो अमुक उद्देश्यका लागि जन्मिएको होइन। यो यो न्यायालयभित्रका विकृति विसङ्गति भ्रष्टाचारका विरुद्धमा बोल्न जन्मेको हो, राजनीति गर्न जन्मेको होइन। म तपाईँलाई साधारण उदाहरण दिन्छु। त्यही काठमाडौँ जिल्ला अदालतमा एउटा क्यान्टिन एउटा बिल्डिङभित्र राखिएको थियो। नेपाल बारलाई आएर हामीले भन्यौँ, नेपाल बारका इकाइ बार काठमाडौँ जिल्ला बारलाई भन्यौँ, यो अदालतको अभिलेख रहेको ठाउँमा मुन्सी अड्डादेखि रहेका कागजात भएका ठाउँमा 50 वटा सिलिन्डर नबाल न, देशभरि संसारभरि चाहिँ सिलिन्डर पड्किन्छ भने तिम्रो अदालत हाम्रो अदालतमा पड्किँदैन भन्ने त छैन नि भन्दाखेरि तपाईँहरूले नटेरेका कारण त्यसमा पनि राजनीति गर्नुभयो, त्यसमा पनि बेइमानी गर्नुभयो र जिल्ला अदालतका गेटमा पुलिससँग लाप्पा खेलेर भित्र छिरेर सिलिन्डर फ्याँक्ने कोसिस गरेका थियौँ हामीले। यो राजनीति भन्नुहुन्छ भने राजनीति सही हो, तर यसलाई राजनीति भन्नुहुन्छ भने तपाईँहरूले गरेको क्रिया चाहिँ के हो आफू बुझ्नुपर्छ। हाम्रो जन्म आवश्यकताले हो, समयले हो, माटोले हो, तपाईँहरूले गरेका कुकृत्यका कारण हो। त्यसैले हामी धेरै भन्दैनौँ, आज तपाईँहरूलाई मञ्चमा बोलाएर मञ्चमै भन्ने इच्छा थियो। तपाईँहरू हिँड्नुभयो तर सुन्नुहोस्, मिडियामा कान खोलेर सुन्नुहोस् र आफू आफू ममा भन्नुहोस्। आज न्यायालय सुदृढीकरण हुनुपर्छ भन्ने जो हुनुहुन्थ्यो यो न्यायालयभित्र जुन जुन पद लिएर बस्नुभयो कहाँ तपाईँहरूले रिफर्म गर्नुभयो? आज त्यही नगरेका कारणले हामी जन्मेका हौँ। त्यसैले म दोहोऱ्याएर तेह्राएर भन्छु, हाम्रा धेरै उद्देश्य छैनन्। हाम्रो जम्मा जम्मी उद्देश्य न्यायालयभित्र नम्बर एक राजनीति हुनु हुँदैन र आजदेखि काउन्ट डाउन सुरु भयो। मान्छेको मृत्युवरण गरेपछि जसरी काउन्ट डाउन सुरु हुन्छ नि, आज एक दिन भयो हामी यो जुडिसियरी रिफर्मका लागि आएका हौँ, राजनीति गर्नका लागि आएका होइनौँ। राजनीति गर्नका लागि भातृ सङ्गठन र झोले सङ्गठनहरू चाहिएला, हामीलाई झोले सङ्गठन र भातृ सङ्गठन हुनु छैन। हामीलाई साँच्चैको कानुन व्यवसाय मर्यादित पेसा हो भने बनाउनु छ, हामीलाई कुनै दलै बनाउनु छैन। कुनै बेन्च बार सेटिङको नाममा चाहिँ घुस खुवाउने चाहिँ यो वकिलहरू चाहिँ यो चाहिँ बिचका मिडिएटर हुन् भन्ने जुन सञ्चार माध्यममा आएको छ त्यसलाई चिर्नु छ। तपाईँहरू अभिभावक हो, अब आजैदेखि हात उठाउनुहोस् र छोराछोरीलाई हाम्रो दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुहोस्। हामी गर्छौँ, अब तपाईँहरूको सक्यो, पुग्यो, अगायौँ, जहाँसम्म पुर्याउनु भयो पुर्याउनु भयो, यहाँभन्दा उता लानुभयो भने तपाईँहरूले डुबाउनुहुन्छ। यो डुबाउन कुराको बचाउनका लागि म यो देशभरिका कानुन व्यवसायहरूलाई यही मञ्चबाट उद्घोष गर्छु, हेर्नुहोस्, हामीसँग सम्मानित हुनुहोस्। यो कुनै राजनीति पार्टीको झोले र भातृ सङ्गठनको रूपमा रह्यो भने त्यस दिन मलाई तपाईँहरूले जे गर्नुपर्छ चप्पलको माला लगाएर हिँडाउनुहोस्, तर यदि होइन रहेछ भने यसको जवाबदेता र चाहिँ तपाईँहरूको हुन्छ। र जसले यो मञ्चमा भ्रम फिलाएर हिँड्नुभयो उहाँले पनि सुन्नुहोला र आजका दिनदेखि हाम्रा क्रियाकलापहरू हेर्नुहोला। हामी भन्दैछौँ, दोस्रो काम हामी गर्दैछौँ, जुडिसियरीभित्र भ्रष्टाचार छ, घुसखोरी छ, घुस खान्छन् न्यायाधीशले भनेर हिँड्ने सबै छन् तर गर्ने कोही पनि छैन। नेपाल बार सिङ्गो इन्ट्याक्ट संस्था थियो, हामी चाहिँदैन थियो।
न्यायाधीशहरूले गरेको फैसला अध्ययन गर्नका लागि एउटा अध्ययन समिति आजसम्म बनाउन सकेन। हामी स्थायी अध्ययन समिति बनाउँछौँ, त्यो हामी निर्णय गर्दैनौँ, फैसला गर्दैनौँ। हामी त्यो त्यहाँ कुनै पनि वैमनस्यता भएको छ भने सोझै न्याय परिषदमा लिएर आउँछौँ। हामी अर्को बारको कल्पना गर्दैनौँ। केही शक्तिहरू यो बार भएन, नयाँ बारको अवधारणामा जानुपर्छ, यो बार राजनीति थलो हो, अर्को बार बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले सहकार्य गरेनौँ, किनभने नेपाल बार हामीहरूलाई माया छ। हाम्रा चाहिँ अघिल्ला पुस्ताहरूले यो जस्तो बार बनाउनु भएको थियो त्यो बार राख्न मन छ। त्यसैले अब स्वतन्त्र कानुन व्यवसाय मञ्चले फैसला अध्ययन समिति गठन गर्छ, गरिसकेको छ। आगामी दिनमा बरु तपाईँहरूले सिनियरहरूले पनि कुनै पनि फैसलामा अनियमितता भएको देख्नुभयो भने हामीलाई पठाइदिनुहोस्, हामी जिम्मेवारपूर्वक अध्ययन गर्छौँ र हामी तपाईँहरूलाई नै अध्ययन गर्न दिन्छौँ, हामी सबै कुरा गर्छौँ भन्ने होइन। त्यो फैसलाको टाउको र फेद मेटेर चाहिँ फैसला गर्ने न्यायाधीशको नाम मेटेर चार तहसम्म हामी चाहिँ त्यो विषयमा अध्ययन गर्न लगाउँछौँ। त्यस पछाडि हामी न्याय परिषद जान्छौँ र हामी चाहिँ ढ्याङ्ग्रो ठोकेर त्यो न्यायाधीशको नाम सार्वजनिक गरेर न्याय परिषदमा जिम्मा लगाउँछौँ। हामीले देख्यौँ न्याय परिषदको अभिगत, हेर्नुहोस्। यही काठमाडौँ जिल्ला अदालत हो, पारिपट्टि म बेन्चमा बहस गर्दै थिएँ, एकजना सुब्बा पक्राउ परे समथिङ मलाई लाग्छ मुद्दामा, सवारी ज्यान मुद्दामा, ती कर्मचारीको अख्तियारबाट ज्यान गयो जसका लागि घुस बुझाइएको उनलाई चाहिँ यही चाहिँ हाम्रो सर्वोच्च अदालतका न्यायाधीशहरूले उहाँले गरेको क्रिया त सफेद छ भनेर उहाँलाई चाहिँ सबभन्दा उहाँले रोजेका ठाउँमा सरुवा गरियो। यही हो, यसका विरुद्धमा बोल्नु छ। अब यसलाई चाहिँ राजनीति र तपाईँहरू भातृ सङ्गठन भन्नुहुन्छ भने हामीले भन्नु केही पनि छैन, यिनै हुन् न्यायालयभित्रका समस्या, यी देखिएका समस्या हुन्, यी समस्या हल गर्नै छ। तपाईँहरूबाट यो हल भएन अब या त तपाईँहरू हामीलाई बाटो छेक्ने काम नगर्नुहोस्, जुत्ता कुल्चिएर भए पनि हामी अगाडि बढ्न सक्छौँ, तपाईँहरूलाई ठेलेर पनि अगाडि बढ्न सक्छौँ, या मार्ग प्रशस्त गर्नुहोस्, या त तपाईँहरू एलए छोडेर राजनीति पार्टीको हामी भातृ सङ्गठन होइनौँ भनेर हामीसँग सहकार्य गर्न आउनुहोस्, हामी सहकार्य गर्न तयार छौँ। यदि तपाईँहरू भातृ सङ्गठनकै रूपमा बस्नुहुन्छ र सहकार्य पार्टीसँग गर्नुहुन्छ र पार्टीको तर्फ मात्रै वकालत गर्नुहुन्छ, पार्टीले चाहिँ कालालाई सेतै भने पनि यो सर्वोच्चमा बार लागेर बहस गर्नुहुन्छ, इजलास सपिङ गर्नुहुन्छ, सेटिङ गर्नुहुन्छ, बहस हुनुभन्दा अगाडि न्यायाधीशहरूलाई भेट्न जानुहुन्छ, आफ्नो पहुँच राख्नुहुन्छ भने त्यसका विरुद्धमा हामी जस्तो सुकै पनि आन्दोलन गर्न तयार छौँ। मञ्चमा आसिन् र अग्रजहरूले सहयोग गर्नुहोला, उहाँहरूले के गर्नुहुन्छ हामीहरूले एकाएक हिसाब राखेका छौँ। हामी अहिले हिसाब तपाईँहरूलाई बुझाउँदैनौँ, तपाईँहरूको एक एक हिसाब हामीसँग छ, पाइ पाइ हिसाब हामीसँग छ, तर त्यो हिसाब किताब गर्दैनौँ। तपाईँहरूलाई माफी मिनाबो आजका दिनसम्म गरेको कुरा, तर भोलिदेखि पनि यहाँ आँखा चम्काउने र या बारमा बसेर न्यायाधीश हुन कसरी सकिन्छ भनेर पारिपट्टि सर्वोच्च अदालतमा हेर्ने र को चाहिँ अनैतिक क्रियाकलाप गर्न र राजनीति सेटिङ गर्न थाल्नुभयो भने तपाईँहरूलाई बारबाटै कठालोसम्म मात्र निकाल्नुपर्ने परिस्थिति नआउला भन्न सकिँदैन। त्यसैका लागि हामी जन्मेका हौँ, यही हाम्रो उद्देश्य हो। मैले भन्दा भन्दै धेरै भने पनि यसलाई धेरै नमानिदिनु होला, सत्य धेरै छ भने पनि धेरैलाई अवलम्बन गरिदिनु होला।